एमसीसी सम्झौताको पक्षमा सबैभन्दा चर्को वकालत गर्ने व्यक्ति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जसले साम्राज्यवादका विरुद्ध 10 वर्षे जनयुद्धको नेतृत्व गर्नुभयो। त्यो 10 वर्षे जनयुद्धको नेतृत्वमा 17,000 नेपाली जनताको रगत बगाउनु भयो उहाँले। तर अहिले साम्राज्यवादी मिसनमा आउन खोजेको, नेपाललाई उपनिवेश बनाउन खोजिरहेको एमसीसी सम्झौता जसरी पनि नेपालले स्वीकार गर्नुपर्छ, संसदबाट यसलाई पारित गर्नुपर्छ भनेर आफ्नो अभिमत सामाजिक सञ्जालमा राख्दै आउनुभएको छ। एमसीसी सम्झौता के कारणले नेपालको हितमा छ, यो कारणले नेपालको हितमा छ भनेर आफ्नो सामाजिक सञ्जालमा, आफ्ना लेखहरूमा, आफ्ना अन्तर्वार्ताहरूमा बोल्न सकिरहनु भएको छैन, आफ्ना अभिव्यक्ति त्यसरी दिन सकिरहनु भएको छैन। एमसीसी सम्झौताले भारतको अनुमति लिएर मात्र नेपालले जलविद्युत परियोजना निर्धारण गर्नुपर्ने र सडक योजना छनौट गर्नुपर्ने भनेर लेखिएको छ एमसीसी सम्झौतामा। त्यो नेपालको हितमा छ भनेर डाक्टर बाबुरामले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो गम्भीर प्रश्न हो। एमसीसी सम्झौतामा लेखिएको छ, एमसीसी सम्झौता मातहतमा रहेका जति पनि बौद्धिक सम्पत्ति हुनेछन् ती बौद्धिक सम्पत्तिमा अमेरिकाको स्वामित्व हुनेछ अथवा एमसीसी कम्पनीको स्वामित्व रहनेछ भनेर लेखिएको छ। बौद्धिक सम्पत्ति भनेको के हो डाक्टर बाबुराम भट्टराईजी? तपाईको विद्वत्ता यसमा पनि खर्च भइदिए हुन्थ्यो। आजको जनचासोको 146 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। छिमेकी देशहरूमा धर्मयुद्ध सुरु भइरहेको छ। चीन र भारतको विवादले नयाँ स्वरूप लिएको छ। काश्मीर र बङ्गलादेशमा हिंसात्मक झडपहरू भएका छन्। नेपालमा अमेरिकाले ल्याउन खोजेको एमसीसी सम्झौताले कुन रूप लिइरहेको छ, यो विषयका साथै राजावादीहरू सङ्गठित बन्ने प्रयासमा लागेका विषय पनि आजको छलफलको विषय बनाएको छु। सर्वप्रथम धार्मिक अतिवादले सृजना गर्न खोजिरहेको साम्प्रदायिक हिंसालाई चर्चा गरौँ। दुर्गा पूजाको दिन बङ्गलादेशमा हिंसात्मक झडप भयो। मन्दिर भत्काउनेदेखि लिएर भक्तजनमाथि साङ्घातिक आक्रमण गरेर 2 जना भक्तजनहरूलाई बङ्गलादेशमा हिन्दू विरोधीहरूले मारे। यो बङ्गलादेशमा सल्किएको यो धार्मिक द्वन्द्व भारतबाट बीजारोपण गरिएको धार्मिक द्वन्द्व हो भन्ने कुरा स्पष्ट छ। बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले भारतमाथि आरोप लगाउनु भएको छ। उहाँले भारत सरकारले भारतमा रहेका अल्पसंख्यकहरूमाथि गर्ने व्यवहारको प्रभाव छिमेकी देशहरूमा पनि पर्न सक्छ। यसतर्फ भारत सरकारले सचेत बन्न जरुरी छ। भारत सरकार सचेत बन्न सकेन भने यसको आगो सबैभन्दा खतरनाक रूपमा भारतमा सल्किनेछ र धार्मिक अतिवाद कुनै पनि मानेमा ठिक होइन। धार्मिक अतिवादलाई प्रश्रय दिनु हुँदैन। अल्पसंख्यकहरूमाथि गरिने व्यवहारले धार्मिक अतिवादलाई जन्म दिन्छ। धार्मिक अतिवाद समाजको सबैभन्दा खराब पक्ष हो भनेर उहाँले बोल्नु भएको छ। भारतले जम्मू काश्मीरमा मुस्लिम समुदायहरूमाथि अत्यन्त अमानवीय व्यवहार गरिरहेको छ। विगत 7 दशकभन्दा लामो समय भइसक्यो। त्यहाँ बहुसंख्यक अवस्थामा रहेका काश्मीर क्षेत्रका बसोबास गर्ने मुसलमानहरूलाई भारत सरकारले समग्र भारतमा अल्पसंख्यक ठान्दै त्यही किसिमको व्यवहार गरिरहेको छ। 80 लाख मुस्लिमहरूको बसोबास रहेको काश्मीर क्षेत्रमा 9 लाख भारतीय सेनाले गस्ती गरिरहेका छन् र सेनाको दमन त्यहाँ जारी रहेको छ। विगत
एक हप्ताभित्र काश्मीर क्षेत्रमा 9 जना भारतीय सेना मारिएका छन् भने 13 जना सर्वसाधारण नागरिकहरू आतंकवादीको आरोपमा मारिएका छन्। यसरी मारिनेहरूमा मस्जिदको छेउमा पानीपुरी बेच्ने मजदुर पनि परेका छन्, काठको मिस्त्री काम गर्ने मजदुर पनि परेका छन्। यसरी सर्वसाधारणमाथि त्यहाँ ज्यादती भइरहेको छ, हिंसात्मक झडप भइरहेको छ। भारत सरकारले विगत 2 वर्षदेखि काश्मीर क्षेत्रमा कर्फ्यू जारी गरेको छ। नागरिकहरूलाई घरबाट बाहिर निस्कन दिएको छैन, तथापि हिंसा कम भएको छैन, हिंसा बढेर गएको छ। अमेरिकाले 20 वर्षसम्म अफगानिस्तानमा यस्तै किसिमको ज्यादती गरेको थियो। तालिबानीहरूमाथि प्रतिबन्ध लगाइएको थियो। तालिबानीहरूमाथि अमेरिकी सेनाले दमन गरेका थिए। तालिबानीहरूले त्यसको प्रतिवाद गरेका थिए। अमेरिकी सेना पनि मारिन्थे, तालिबानी लडाकुहरू पनि मारिन्थे। यी दुई पक्षको भिडन्तको बीचमा सर्वसाधारण नागरिकहरू पनि मारिन्थे। त्यहाँ पनि यो किसिमको युद्ध अरू कुनै किसिमको युद्ध नभएर धार्मिक युद्धको रूपमा विकसित भएको द्वन्द्व थियो। अन्ततः 20 वर्षपछि मिसन सफल भयो भन्दै अमेरिकाले सेना फिर्ता गर्नु परेको छ। तालिबानीहरूले स्वतन्त्रताको सन्देश संसारलाई दिने क्रम जारी रहेका बेला स्वयं अफगानिस्तानमै तालिबानीहरूमाथि हिंसात्मक झडपहरू भइरहेका छन्। त्यहाँ शिया र सुन्नी सम्प्रदाय बीचमा लडाईँ जारी रहेको छ। यसले गर्दा कतै हिन्दू र मुस्लिमका लडाईँ छन्, कतै मुस्लिमभित्र शिया र सुन्नीका लडाईँ छन्, त कतै क्रिश्चियन र मुस्लिम बीचमा लडाईँ छन्, कतै क्रिश्चियन र हिन्दू बीचमा पनि लडाइरहेका छन्। यसरी राजनीतिक द्वन्द्वले गलत बाटो लिइरहेको छ। राजनीतिक द्वन्द्वको गलत पक्षतर्फ विकसित हुँदै धार्मिक द्वन्द्वतर्फ यसले विकास गरिरहेको छ। धार्मिक द्वन्द्वले धार्मिक अतिवादको जन्म गराउँछ र धार्मिक अतिवादले शान्तिको वातावरणलाई खलबल्याउने काम गर्छ भन्ने कुरा विगतका धेरै घटनाक्रमहरूबाट पुष्टि भइरहेको छ। यसैबीच भारत र चीन बीच दोक्लाम सीमा विवाद नयाँ पाटोमा प्रवेश गरेको छ। चीन र भुटान बीचमा सम्बन्ध विस्तार हुने क्रम विकसित भएको छ। चीन र भुटान बीच रहेको सीमा विवादमा सम्झौता भएको छ। यो सम्झौताले भारतलाई झस्काएको छ। भुटान हालसम्म भारतको विदेश नीतिमा चलिरहेको र भारतको जल नीतिमा चलिरहेको थियो। यसरी भारत अधीनस्थ मानिएको भुटानले लामो समयदेखि भारतको अधीनस्थ भएर सरकार सञ्चालन गर्दै गएकोमा स्वतन्त्रपूर्वक आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाउने क्रममा चीनसँग नयाँ सम्झौता गर्न पुगेको छ। यसबाट भारतीय शासकहरू झस्किएका छन्। सार्क मुलुकहरूमा भारत मात्र एक्लो रहन पुगेको छ। भारतले भुटानलाई आफ्नो ठानेको थियो। भुटान पनि चीनसँग मित्रताको हात बढाउन अगाडि बढेपछि भारत सार्क देशहरू बीचमा नितान्त एक्लो बन्ने अवस्थामा पुगेको छ। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, नेपाल, चीन लगायतका सबै छिमेकी देशहरूसँग द्वन्द्वको अवस्थामा रहेको, सीमा विवादको सृजना गरेको, छिमेकी देशहरूका सीमा अतिक्रमण गर्दै र ती छिमेकी देशका सीमाहरूलाई आफ्नो भूभागमा पार्दै र द्वन्द्वको विकास गराउँदै आइरहेको भारतलाई एक्लो हुनुपर्ने अवस्थाले निश्चित रूपमा चिन्तित गराएको छ। यो चिन्ताले ग्रस्त भारतलाई एकातर्फ सिखहरूले आन्दोलन सुरु गरेका छन्, अर्कोतर्फ काश्मीरमा झडपका घटनाहरू भइरहेका छन्। 9 जना सेना 7 दिनका बीचमा मारिनु निश्चित रूपमा सामान्य घटना होइन। यसले गर्दा भारत लोकतान्त्रिक देशको रूपमा नभएर अहिले एउटा साम्राज्यवादी सामन्तवादी शासकको रूपमा
अलोकतान्त्रिक शासकको रूपमा, तानाशाही शासकको रूपमा चित्रित हुन पुगेको छ। यो अवस्थाबाट भारतका शासकहरू माथि उठ्न जरुरी देखिएको छ। यसैबीच नेपालमा अमेरिकाले लदाउन खोजेको एमसीसी सम्झौताले उग्र रूप लिने अवस्था विकसित भएको छ। पूर्वाञ्चलका जिल्लाहरूमा त्यस्ता गतिविधिहरू देखिन थालेका छन्। पूर्वाञ्चलका जिल्लाका गाउँ गाउँमा एमसीसी विरुद्धको अभियानमा जनतालाई सचेत बनाउन उन्नत लोकतान्त्रिक पार्टीका नेता र कार्यकर्ताहरू सक्रिय भएर लागेका छन्। यो नयाँ सुनिएको पार्टीको नाम जस्तो लाग्छ। निर्वाचन आयोगमा दर्ता गरिएको खुला किताब चुनाव चिन्ह राखेर चुनावमा समेत जाने तयारी गरेको यस पार्टीको नेतृत्व चर्चित युवा व्यक्ति अधिवक्ता स्वागत नेपालले गरेका छन्। स्वागत नेपालले एमसीसीका उपाध्यक्ष फातिमा सुमार काठमाडौँ आएको बेला उनी बसेको होटेलमा समेत होटेलका कोठा बुक गरेर ती कोठाबाट फातिमा सुमारका विरुद्धमा केही गतिविधि गर्ने र उनी विरुद्ध कालो झण्डा देखाउने, उनलाई एमसीसी सम्झौता नेपालको हितमा छैन, यस्तो सम्झौता नेपालले स्वीकार गर्न सक्दैन, यो सम्झौताको पक्षमा नेपालका शासकहरू, नेपालका राजनीतिक दलहरू, सत्तासीन राजनीतिक दलहरू र प्रमुख प्रतिपक्षी दल यसको पक्षमा रहे पनि आम नेपाली जनता यसको पक्षमा छैनन्। त्यसकारण अमेरिकाले एमसीसी सम्झौता जबरजस्ती नेपाललाई लदाउनु हुँदैन भनेर सम्झाउने र उनलाई सचेत गराएर फर्काउने प्रयास गरेका थिए। तर कोठाभित्रैबाट स्वागत नेपाल लगायतका केही कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेपछि उनको अभियान अवरोध भएको थियो। उनको अभियान अवरोध भए पनि स्वागत नेपालले गाउँ गाउँमा गएर एमसीसीको विरुद्धमा आफ्नो अभियानलाई तीव्र बनाइरहेका छन्। स्वागत नेपाल मात्र होइन, राजावादी अभियन्ताहरू पनि गाउँ गाउँमा खटिएका छन्। गाउँ गाउँबाट सांसदहरूलाई खबरदारी गर्न जनतालाई सचेत बनाइरहेका छन्। गाउँ गाउँमा एमसीसी सम्झौताका विरुद्धमा जनतालाई जागृत गराउने अभियान सुरु भएको छ। यो अभियानले सांसदहरू यदि संसदबाट एमसीसी सम्झौता पारित गराएर अगाडि बढ्न खोजे भने सांसदहरूलाई गाउँमा फर्किने अवस्था नहुने वातावरण विकसित हुँदैछ। त्यसैले गर्दा एमसीसी सम्झौता नेपालको हितमा छैन भनेर नेपाली जनताले खबरदारी गर्दा गर्दै सचेत नेपाली युवाहरूले एमसीसी सम्झौताको विरुद्धमा खबरदारी गर्दा गर्दै जबरजस्तीपूर्वक एमसीसी सम्झौता पारित गर्ने काम भयो भने नेपालमा सांसदहरू विरुद्ध अप्रिय घटनाहरू हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। उन्नत लोकतन्त्र पार्टीका नेता स्वागत नेपालले सांसदहरूका हात काटिनेसम्मका चेतावनी दिएका छन्। तपाईं साँच्चै मुलुकका लागि जन्मिनु भएको हो भने कृपया तपाईले स्यालुट हानिरहेको नेतालाई गोली हान्दिनुस् छातीमा। एमसीसी को पक्षमा हस्ताक्षर गर्नेहरू तिमीहरूका औँला मात्रै होइन, हात काटिने छन्, टाउको काटिने छन्। आफ्नो पेट पाल्नका लागि आमा बेचेर मासु भात खाने सपना देखिरहेका छन्। ती मिडियाहरूलाई आगो लगाइने छ। आर्टिकल नम्बर पढ्न जान्नुहुन्न, तपाईँ इङ्ग्लिस जान्नुहुन्न। जो डा लेखेकाहरू हुनुहुन्छ एमसीसी को कर्मचारी, एमसीए को कर्मचारी, तिनीहरू कुन कुन दुलामा बस्छन्, यहाँ कहाँ फ्ल्याट लिएर बसेका छन्, कति कति नम्बरको गाडी चढ्छन्, कुन कुन गल्लीबाट अफिस जाने आउने गर्छन्। हामीले रेकर्ड तयार गरिसकेका छौँ। त्यो याकिन यतिको छेउमा भएको होटेलमा अब जागिर खान जाने हिम्मत नगरोस् कि ज्यान माया मारोस्। यो चेतावनीलाई सामान्य रूपमा लिइयो भने त्यस्तो दुर्घटना नेपालमै पनि भएको सुन्नुपर्नेछ। विगत केही दिन मात्रै बितेको छ, बेलायतका एकजना सांसदलाई निर्वाचन क्षेत्रमा पुगेका बेलामा आफ्नै निर्वाचन क्षेत्रका जनताले चक्कु प्रहार गरेर मारेका छन्। त्यस्ता घटना नेपालमा अहिलेसम्म भएका छैनन्। तथापि एमसीसी सम्झौताले त्यस्तो बीजारोपण गरिरहेको छ। एमसीसी सम्झौताको पक्षमा सबैभन्दा चर्को वकालत गर्ने व्यक्ति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जसले साम्राज्यवादका विरुद्ध 10 वर्षे जनयुद्धको नेतृत्व गर्नुभयो। त्यो 10 वर्षे जनयुद्धको नेतृत्वमा 17,000 नेपाली जनताको रगत बगाउनु भयो उहाँले। तर अहिले
साम्राज्यवादी मिसनमा आउन खोजेको, नेपाललाई उपनिवेश बनाउन खोजिरहेको एमसीसी सम्झौता जसरी पनि नेपालले स्वीकार गर्नुपर्छ, संसदबाट यसलाई पारित गर्नुपर्छ भनेर आफ्नो अभिमत सामाजिक सञ्जालमा राख्दै आउनुभएको छ। तर डाक्टर बाबुराम भट्टराईले एमसीसी सम्झौता के कारणले नेपालको हितमा छ, यो कारणले नेपालको हितमा छ भनेर आफ्नो सामाजिक सञ्जालमा, आफ्ना लेखहरूमा, आफ्ना अन्तर्वार्ताहरूमा बोल्न सकिरहनु भएको छैन, आफ्ना अभिव्यक्ति त्यसरी दिन सकिरहनु भएको छैन। एमसीसी सम्झौताले भारतको अनुमति लिएर मात्र नेपालले जलविद्युत परियोजना निर्धारण गर्नुपर्ने र सडक योजना छनौट गर्नुपर्ने भनेर लेखिएको छ एमसीसी सम्झौतामा। त्यो नेपालको हितमा छ भनेर डाक्टर बाबुराम भट्टराईले लेख्न सक्नु भए राम्रो हुने थियो। एमसीसी सम्झौता र नेपालको कानुन बाझिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भनेर एमसीसी सम्झौतामा लेखिएको छ। त्यो नेपालको हितमा छ भनेर डाक्टर बाबुरामले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो गम्भीर प्रश्न हो। एमसीसी सम्झौतामा लेखिएको छ, एमसीसी सम्झौता मातहतमा रहेका जति पनि बौद्धिक सम्पत्ति हुनेछन् ती बौद्धिक सम्पत्तिमा अमेरिकाको स्वामित्व हुनेछ अथवा एमसीसी कम्पनीको स्वामित्व रहनेछ भनेर लेखिएको छ। बौद्धिक सम्पत्ति भनेको के हो डाक्टर बाबुराम भट्टराईजी? तपाईको विद्वत्ता यसमा पनि खर्च भइदिए हुन्थ्यो। बौद्धिक सम्पत्ति भनिएको एमसीसी सम्झौता मातहतमा काम गर्ने क्रममा त्यस क्षेत्रमा एमसीसी सम्झौताका कम्पनीहरू खडा भएका क्षेत्रहरूमा फेला पर्ने जति पनि खनिज पदार्थहरू छन् ती खनिज पदार्थहरूलाई सङ्केत गर्न खोजिएको हो कि होइन? स्पष्ट रूपमा तपाईको पीएचडीले के व्याख्या गर्छ, यसलाई नेपालको हितमा देख्छ कि देख्दैन? त्यो पीएचडी को बौद्धिकता यसमा खर्च गरिदिनु भए नेपालको हितमा अवश्य पनि सदुपयोग हुने थियो। एमसीसी सम्झौताले नेपालमा एमसीसी सम्झौता अन्तर्गत काम गर्ने कुनै पनि कर्मचारीहरूलाई नेपालको कानुनले कारबाही गर्न पाउने छैन भनेर उल्लेख गरिएको छ। यसबाट एमसीसी मातहतका कर्मचारीहरूलाई उन्मत्त साँडे बनाउँछ कि बनाउँदैन? उनीहरूलाई गुण्डा बनाउँछ कि बनाउँदैन? उनीहरूलाई ज्यानमारा हत्यारा बनाउँछ कि बनाउँदैन? उनीहरूलाई बलात्कारी बन्न उत्प्रेरित गर्छ कि गर्दैन यस्तो प्रावधानले? त्यो अवस्थामा नेपालको कानुनले कारबाही गर्न नपाएपछि तपाईका चेलीबेटीहरूको अवस्था के हुने हो? तपाईका सर्वसाधारण नेपाली जनताको अवस्था के हुने हो? यसमा तपाईको पीएचडी को डिग्री को विद्वत्ता देखाउन सक्नु भए राम्रो हुने थियो। यसका साथै एमसीसी सम्झौतामा लेखिएको अर्को प्रावधान भनेको नेपालमा उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ। भारतको गोरखपुरमा लगेर भण्डारण गरिने यो प्रावधान नेपालको हितमा कसरी भयो डाक्टर बाबुराम भट्टराईजी? तपाईले यसरी नेपालको हितमा काम गर्न सक्नुहुन्न। नेपालको हितमा यदि काम गर्नु छ भने, नेपाली जनताको हितमा यदि काम गर्नु छ भने नेपाललाई आत्मनिर्भर बनाउन 8 वर्ष समय लगाएर तपाईकै नेतृत्वमा निर्माण गरिएको भन्नुहुन्छ यो संविधान। यो संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादको बाटो पछ्याउनुस्। समाजवाद उन्मुख कसरी गराउने यो देशलाई? यो देशमा समाजवादी व्यवस्था कसरी ल्याउने? यो देशलाई समाजवादतर्फ उन्मुख गराएर, यो देशलाई आत्मनिर्भर बनाएर, यो देशमा नेपाली जनतालाई रोजगारी दिलाएर, यो देशमा औद्योगिकरणको लहर ल्याएर यो देशलाई समुन्नत नेपालको रूपमा कसरी विकसित गराउने यसतर्फ चिन्तन गर्नुस्। अमेरिकाको उपनिवेश नेपाललाई बनाउने बाटोबाट बाहिर निस्किनुस्। यसतर्फ सबै राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।